IT Sansar. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. नमस्कार, YouTube च्यानल IT संसार हेरेर बस्नुभएका तपाईं सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यस च्यानल मार्फत हामीले विभिन्न किसिमका सफ्टवेयर, टेक्नोलोजी तथा विविध विषयमा हामीले जानकारी राखिरहेका छौं। यस्तै जानकारीमूलक भिडियो राख्ने क्रममा आजको भिडियोमा हामीले विद्यालय लेखाङ्कन प्रणाली यानी कि स्कुल एकाउन्टिङ सफ्टवेयर सास एडभान्सको बारेमा हामीले थप जानकारी लिएर आएका छौं। यसभन्दा अगाडिको भिडियोमा हामीले स्कुल एकाउन्टिङ सफ्टवेयरको बेसिक भर्जन र एडभान्स भर्जनको पार्ट 1 राखेका थियौं। उक्त भिडियोमा हामीले सफ्टवेयर कसरी सेटअप गर्ने, त्यसैगरी बजेट तर्जुमा कसरी गर्ने त्यो बारेमा जानकारी राखेका थियौं भने आजको भिडियोमा हामीले लेखाङ्कन कसरी गर्ने, हाम्रो बजेटलाई खर्च आम्दानीमा कसरी बाँध्ने, त्यसैगरी प्रतिवेदन कसरी हेर्ने यी विषयमा हामीले आजको भिडियोमा जानकारी लिनेछौं। भिडियो अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै खालका जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब भने हामी लागौं आजको विषयवस्तुतिर। स्कुल एकाउन्टिङ सफ्टवेयर खोल्नको लागि तपाईको मोबाइल अर्थात् कम्प्युटरमा भएको कुनै एउटा ब्राउजर खोल्नुहोस्। उक्त ब्राउजरमा गएर तपाईले iemis.doe.gov.np लगइन गर्नुहोस्। IEMIS 2078 को एक्सेल अपलोड गर्ने लेखेको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हामी लगइन फर्म खोलेको देख्न सक्छौं। लगइन फर्ममा तपाईको स्कुल आइडी हाल्नुहोस् र पासवर्डमा तपाईलाई शिक्षा शाखाले दिएको पासवर्ड राख्नुहोस्। तपाईको स्थानीय तहले तपाईलाई पासवर्ड दिएको हुन्छ त्यो राखेर लगइन गर्नुहोस्। यसरी खुलिसकेपछि तपाई यहाँ तल आएर पहिले जस्तै फेरि पनि अपडेटमा क्लिक गरिदिनुहोस्। यसरी तपाईको विद्यालय लगइन भइसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ ड्याशबोर्ड, रिपोर्ट, त्यसैगरी स्कुल एकाउन्ट। यहाँ लेफ्टतिर तपाई केही अप्सनहरु देख्न सक्नुहुन्छ। यो तपाईको विद्यालयको लगइन गरेको एउटा ड्याशबोर्ड हो। स्कुल एकाउन्टमा क्लिक गरेर यहाँ बेसिक, सिम्पल, मिडियम र एडभान्स 4 किसिमको स्कुल एकाउन्टिङ सफ्टवेयर देख्न सक्नुहुन्छ। यो मध्ये हामीले बेसिकको बारेमा योभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेको कुरा हामीले अघि गरिसकेका छौं। त्यसैगरी सिम्पल र मिडियमको बारेमा हामीले आगामी भिडियोहरुमा जानकारी राख्ने छौं र हामीले एडभान्सको बारेमा तपाईलाई जानकारी दिइरहेका छौं। एडभान्समा क्लिक गरिसकेपछि अब तपाईको यहाँ लगइन गर्नुपर्ने हुन्छ। विद्यालय सरलीकृत विद्यालय लेखा प्रणाली यो सिस्टममा लगइन गर्नुपर्ने हुन्छ। अहिलेसम्मको अवस्थामा सामुदायिक विद्यालयहरुलाई मात्रै यो एक्सेस दिएको छ। प्राइभेट विद्यालयहरुलाई चाहिँ एक्सेस दिइरहेको अवस्था छैन। पछि आगामी दिनहरुमा भने प्राइभेट स्कुललाई दिन्छ या दिँदैन त्यो भने हामीले हेर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ स्कुलको आइडी हाल्नुस् र पासवर्डमा अहिले हालको लागि तपाईले यो लगइन आइडीलाई नै पासवर्डको रूपमा प्रयोग गर्नुहोला र यसलाई पछि गएर तपाईले परिवर्तन गर्नुहोला। यहाँ साइन इन भइसकेपछि हामी देख्न सक्छौं एउटा एकाउन्टिङ र अर्को पेरोलको बारेमा हामीले आगामी भिडियोमा राख्ने छौं। तेस्रो भिडियोमा तेस्रो पार्टमा हाम्रो पेरोलको बारेमा आउने छ। यो भनेको तलै प्रतिवेदन हो र एकाउन्टिङ लेखाङ्कनमा हामीले काम गर्ने छौं। लेखाङ्कनमा हामीले सेटअप त्यसैगरी बजेटको बारेमा योभन्दा अघिल्लो भिडियोमा हामीले जानकारी राखिसकेका छौं। यदि तपाईले हेर्नु भएको छैन भने हाम्रो भिडियोको प्लेलिस्टमा गएर सास एकाउन्टिङ सफ्टवेयर भन्ने एउटा प्लेलिस्ट छ, अर्थात् हाम्रो भिडियोमा तपाईले हेर्नुभयो भने त्यहाँ तपाईले पाउनु हुनेछ। र आजको भिडियोमा हामीले गर्ने भनेको लेखाङ्कन हो। लेखाङ्कन ट्यागमा कसरी काम गर्ने यो बारेमा र त्यसैगरी प्रतिवेदन कसरी हेर्ने त्यो विषयमा हामीले जानकारी राख्छौं। अब हामी लेखाङ्कनमा क्लिक गर्छौं। लेखाङ्कनमा विशेष गरी हामीले गर्ने काम भनेको तीनवटा विशेष काम भनेको तीनवटा काम हुन्छ। एउटा आम्दानी भाउचर, खर्च भाउचर र भाउचर स्वीकृति। यदि हाम्रो सिस्टमबाट चेक प्रिन्ट गर्ने हो भने हामी चेक प्रिन्ट गर्न सक्छौं, तर म्यानुअली नै चेक काट्छौं भने यो चेक प्रिन्टको काम चाहिँ गर्दैनौं, तर पनि हामीले भाउचर चाहिँ उठाएर राख्नुपर्ने हुन्छ। तपाईको सिस्टममा तपाईको प्रिन्टरमा चेक सेटअप गरिसक्नु भएको छ भने तपाईले सिस्टमबाट नै चेक प्रिन्ट गर्न सक्नुहुनेछ। त्यो चाहिँ निकै नै सजिलो हुने गर्दछ। अब हामी सबैभन्दा पहिले आम्दानी भाउचरमा काम गर्छौं। आम्दानी भाउचरमा काम गर्नको लागि तपाईले आम्दानी भाउचरमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाई यो ठुलो एउटा फर्म देख्नुहुन्छ। यो फर्ममा तपाईले अब काम गर्नुपर्ने हुन्छ। आम्दानी भाउचर उठाउने मिति कुन मितिमा तपाईले यो आम्दानी भाउचर उठाउने हो त्यो मिति छान्नुस्। तपाईले यहाँ मिति यहाँबाट क्लिक गरेर छान्न सक्नुहुन्छ। जस्तो मैले आजकै मितिमा 14 गते एउटा आम्दानी भाउचर उठाउन गइरहेको छु। त्यसैगरी चलान नम्बर तपाईले यो भाउचरलाई
बैंकमा पठाउनु पर्ने हुन्छ। तपाईको आम्दानी बैंकमा जम्मा गर्नुपर्ने भएको हुनाले चिठी प्रिन्ट गरेर बैंकमा पठाउनु पर्ने हुन्छ। सो पत्र पठाउनको लागि चलान नम्बर राख्नु पर्ने हुन्छ। यदि चलान नम्बर तपाईँ सिस्टममा राख्न चाहनुहुन्छ भने तपाईले यहाँ चलान नम्बर राख्न सक्नुहुन्छ। त्यसरी खर्चको प्रकार केमा आम्दानी भएको हो, चालुगतमा भएको हो या त पुँजीगतमा भएको हो। यदि चालु खर्चको लागि छुट्याएको आम्दानी हो भने तपाईले चालु छान्नुहोस् र पुँजीगतको लागि हो भने तपाईले पुँजीगत छान्नुहोस्। जस्तो मैले अहिले चालु छान्न गइरहेको छु। त्यसरी बजेट उपशीर्षक, बजेट उपशीर्षक भनेको तपाईको विद्यालयको एउटा बजेट उपशीर्षक बनाउनु भएको छ, तपाई त्यसलाई छान्नुहोस्। र हामीले भनेका थियौं यो सास एडभान्स भनेको डेबिट र क्रेडिट प्रणालीमा आधारित छ। यो दोहोरो लेखा प्रणाली सिस्टममा हामीले भनेका थियौं। त्यसैले हामीले यहाँ अब आम्दानी भौचर उठाउँदा, खर्च गर्दा र भौचर स्वीकृत गर्दा हरेक ठाउँमा हामीले डेबिट र क्रेडिटमा काम गर्नुपर्ने हुन्छ। त्यसैले सबभन्दा पहिला हामी डेबिट लेखौं। डेबिट भनेको जहिले पनि आम्दानीको बेला डेबिट बैंक हुन्छ र बैंकको खाता हामी छान्छौं। हाम्रो यहाँ आएको छ खाता नम्बर। र अब आम्दानी कति भएको त हामी डाइरेक्ट अब आम्दानी रकम यहाँ लेख्छौं। जस्तो हामीलाई आम्दानी 10,000 भयो, यसलाई हामी थप गर्छौं। अब डेबिटको पार्ट सकियो। अब हामी क्रेडिट राख्नु पर्ने हुन्छ। त्यसैले अब हामी फेरि क्रेडिट यहाँ राख्छौं। क्रेडिट, क्रेडिट भनेको अब आम्दानी हुन्छ हाम्रो। क्रेडिटमा आम्दानी, किनकि हामीलाई आम्दानी भएको। अब आम्दानी कहाँबाट भयो त? प्रदेश सरकारबाट आएको रकम हो कि या त स्थानीयबाट आएको? मानौ स्थानीयबाट आएको रकम हामीले आम्दानी बाँध्दै छौं। स्रोत हामीले अगाडि भनेका थियौं यहाँ चालु खर्च हो। त्यसैले हामी निशर्त अथवा सशर्त कुन चाहिँ चालु हो त? मानौ निशर्त चालु आम्दानी हो र हाम्रो आम्दानी 10,000 हुन गइरहेको छ। थप गर्छौं हामी। र अब यहाँ डेबिट र क्रेडिट ब्यालेन्स भएको छ। यहाँनिर ब्यालेन्स भइसकेपछि यहाँ 0 आउँछ र यसलाई अब हामीले यहाँ थोरै तल कारोबारको विस्तृत ब्यहोरा राख्छौं। कारोबारको विस्तृत ब्यहोरा भनेको न्यारेसन लेख्ने हो। यहाँनिर यो केबाट आम्दानी भएको त? आम्दानी भएको हामीले यहाँनिर कुरा खुलाइनु पर्ने हुन्छ। यो 10,000 के बापत आम्दानी भएको हो? मानौ विद्यालयको पुस्तकालय व्यवस्थापन। र यहाँ पनि हामीले त्यही कुरा लेख्न सक्छौं। यो चाहिँ भाउचरमा देखिन्छ। अब यसलाई हामीले सेभ गरिदिन्छौं। जर्नल हैज बीन सेभ्ड भनेको छ र अब हामी यहाँ भाउचर लेख्न सक्छौं। उक्त भाउचर चाहिँ यहाँ सदर हुन बाँकी भनेको छ। यो भाउचर सदर नहुँदासम्म हामी यसलाई चाहिँ प्रिन्ट गर्न मिल्दैन। भाउचर सदर गरेर मात्रै हामीले यसलाई प्रिन्ट गर्यो भने यो चाहिँ आधिकारिक हुन्छ। र हामीले अगाडि लेखेको यो तयार गर्ने, पेश गर्ने र सदर गर्ने म यहाँ नाम आएको छ। यो कुरा चाहिँ हामीले सेटअपमा राखेका थियौं। अब यसलाई सदर गर्नको लागि हामी जानुपर्ने भनेको भाउचर स्वीकृतिमा हो। हामीले यहाँ देख्न सक्छौं भाउचर स्वीकृत हुन बाँकी चाहिँ कुन कुन छन् हामी देख्न सक्छौं। जस्तो अहिले हामीले भर्खरै उठाएको विद्यालयको पुस्तकालय व्यवस्थापन बापत आएको अनुदान भनेर यहाँ 10,000 रुपैयाँ छ। 10,000 रुपैयाँलाई हामीले यहाँनिर स्वीकृति गरिदियौँ भने अब हामी यसलाई एकचोटि रिफ्रेश गर्यो भने यो सदर हुन बाँकी भन्ने हट्छ। अब यो सदर भइसकेको छ। अब भने हामी यसलाई प्रिन्ट गरेर हाम्रो आम्दानी रेकर्ड बुकमा यसलाई राख्न सक्छौं। यसरी हाम्रो विद्यालयमा जति पनि आम्दानी आउने गर्छ, हाम्रो बजेट एउटा बन्ने प्रक्रिया भयो हैन। बजेट हामीले बनायौं। बजेट बन्न बित्तिकै रकम आउँछ भन्ने होइन। रकम आएपछि मात्रै हामीले त्यसलाई आम्दानीको रूपमा बाँध्नु पर्ने हुन्छ। आम्दानी बाँध्दाखेरि कतिपय रकमहरू हाम्रो आन्तरिक आम्दानी पनि हुन सक्छ। सो कुरा हामीले आम्दानीमा बाँधेपछि मात्रै खर्च गर्न मिल्दछ। यसरी हामीले आम्दानीको भाउचर उठाइसकेपछि अब भने हामी खर्च गर्न सक्छौं। हामी अब खर्च भाउचर उठाउन गइरहेका छौं। खर्च भाउचरमा क्लिक गरेपछि अघि जस्तै एउटा फर्म खुल्छ। अब खर्च पनि यहाँ हामीले कुन मितिमा खर्च गर्ने हो, जुन दिन हामीले खर्च भुक्तानी दिने हो हैन। यो खर्च गर्ने भनेको भुक्तानी दिने काम हो। हामीले जुन दिन यो खर्च भाउचर उठाउने हो त्यो दिनको हामीले मिति लेख्छौं। जस्तो यसको पनि हामी 14 गते लेख्दै छौं। त्यसरी खर्चको प्रकार चाहिँ अब चालु अर्थ पुँजीगत कुन चाहिँ हामीले खर्च गर्ने हो त? मानौ अहिले हामी एउटा चालुकै गरौँ र कुन शीर्षकबाट हाम्रो उपशीर्षक भनेको विद्यालयको शीर्षक हो। त्यसैगरी कार्यक्रम अब खर्च गर्दाखेरि चाहिँ हामीले कार्यक्रम वाइज खर्च गर्नुपर्ने हुन्छ। हामीले जुन बजेटमा कार्यक्रम निर्दिष्ट गरेका थियौं हैन, बजेट तर्जुमा गर्दाखेरि जुन जुन कार्यक्रम बनाएका थियौं, अब त्यो कार्यक्रममा बजेट आइसकेपछि, आम्दानी आइसकेपछि अब हामी त्यसलाई खर्च गर्न मिल्छ। त्यो खर्च गर्नको लागि अब हामीले खर्च भाउचर उठाइरहेका छौं। यहाँनिर हामीले एउटा खर्च गर्न एउटा शीर्षक छानौं। जस्तो विद्यालयको बुक कर्नर व्यवस्थापन भनेर हामीले यो खर्च गर्न गइरहेका छौं। यसमा हामीले अहिले चेक काट्नु पर्ने छ। मानौ यो शीर्षकमा चाहिँ हामीले काम गर्नुपर्ने छ, भुक्तानी दिनुपर्ने छ। त्यसैले यो शीर्षक मैले छाने र यसमा पनि अब डेबिट क्रेडिट गर्नुपर्ने हुन्छ। खर्चमा पनि
खर्चमा डेबिट गर्दाखेरि जहिले पनि बजेट खर्च हुन्छ, बख डेबिट बख भन्छ। अब यो यहाँनिर शीर्षक आएको छ, हामीले कुन खर्च शीर्षकबाट गर्ने भनेर हामीले बजेट तर्जुमाको बेला गरेका थियौँ। जुन खर्च शीर्षक यहाँ आइसकेको छ, हामीले केही पनि गर्नु परेन र यो पेस्की दिने होइन, हामीले यो पेस्की डाइरेक्ट भुक्तानी दिन लाग्यो, त्यसले हामीले यो पेस्कीमा केही पनि गर्नु परेन। त्यसैले अब रकम कति रकम चाहिँ अहिले हामीले यो बुक कर्नरको लागि भुक्तानी दिन लागेको हो त, खर्च गर्न लागेको, मानौ 4000 मात्रै अहिले हामीले भुक्तानी गर्न गइरहेका छौँ। यसलाई हामी थप गरिदिन्छौँ। अब डेबिटको पालो सकिसकेपछि अब हामीले क्रेडिटमा जान्छौँ। क्रेडिटमा जानुभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हामीले खर्च गर्दाखेरि कुनै पनि काम भइसकेपछि हामीले भुक्तानी दिनको लागि खर्चको भाउचर उठाउने हो। यानि कि हामीले चेक प्रिन्ट गरेर चेक काटेर भुक्तानी दिनु पर्यो, काम गरिसक्यो, बिल भरपाई आइसक्यो भने मात्रै हामीले यो खर्च गर्ने हो। पेस्कीको बेला मात्रै हामीले अग्रिम भुक्तानी दिन्छौँ भने पेस्की बाहेक अन्य कुरामा चाहिँ हामीले काम भइसकेपछि, कार्यक्रम गरिसकेपछि, योजना सम्पन्न भइसकेपछि मात्रै हामीले खर्चको भुक्तानी दिन्छौँ। त्यसैले उक्त बिल भरपाई आउँदाखेरि कर कति काटेको छ हैन, त्यो कुरा चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। मानौ यहाँ 4000 भुक्तानी दिँदाखेरि उसले बिल कतिको ल्यायो त हैन, त्यो बिलमा कति अग्रिम आयकर छ। मानौ यहाँनिर हामीले दायित्वमा अग्रिम आयकर भन्ने छान्छौँ, किनकि बुक किन्दाखेरि अग्रिम आयकर तिरेको हुन्छ उसले, अग्रिम आयकर। यहाँनिर उसले 4000 कै बिल ल्याएको थियो भने उसको अग्रिम आयकर 1.5%ले 60 रुपियाँ चाहिँ उसले कर तिर्नुपर्ने हुन्छ। यो हामीले थप गर्छौँ। अब भने हामीले बाँकी रुपियाँ यो कर काटिसकेपछि जति बच्छ त्यो रुपियाँ चाहिँ उसलाई हामीले भुक्तान दिन्छौँ। फेरि पनि हामी क्रेडिट गर्छौँ। क्रेडिटमा ब्याङ्क मार्फत हामीले भुक्तान दिनुपर्ने हुन्छ। यो लक्ष्मीको यो खाताबाट, विद्यालयको यो खाताबाट हाम्रो भुक्तानी हुने हो। त्यसै गरी अब बाँकी रुपियाँ कति बचेको छ त, 60 रुपियाँ काटेर 3940 रुपियाँ अटोमेटिक यहाँ आएको छ, यसलाई हामीले भुक्तान दिन्छौँ। अब भने यहाँनिर डेबिट र क्रेडिट मिलेको छ, यानि कि ब्यालेन्स भएर 0 भएको छ। अब यहाँनिर हामीले भुक्तानीको कारोबारको ब्यौरा के बापत यो दिन लागेको हो त हैन, विद्यालयमा बुक कर्नर व्यवस्थापन गर्दा दिएको भुक्तानी भनेर हामीले यो कारोबारको ब्यौरा लेख्यौँ र संक्षिप्त ब्यौरा पनि हामीले त्यही लेखिदिन्छौँ। अब यो भुक्तानी कसलाई दियो त, व्यक्तिलाई दियो कि हैन, या त विद्यालयले नै चेक काटेर दियो कि या त कुनै संस्थाले काम गरेर दियो। मानौ यहाँनिर कुनै एकजना शिक्षकले काम गर्नुभयो यो काम र उहाँलाई चाहिँ भुक्तानी दियो भने हामी यहाँबाट त्यसरी छान्छौँ। कार्यक्रमको नाम बुक कर्नर आएको छ। यो भुक्तानी कसले लियो त, कर्मचारीले लियो कि निर्माण व्यवसायले गरेको हो कि संस्थागत भनेको कुनै संस्थाले गरेको हो कि अन्तर्गत निकाय भनेको आफ्नै विद्यालयले गरेको, या त व्यक्तिगत कर्मचारी पदाधिकारी बाहेक अन्य बाहिरको अथवा कुनै भित्रकै कुनै व्यक्तिले गरेको हो, त्यो हो भने हामी व्यक्ति छान्छौँ। र यति बेला कुनै कर्मचारीले गरेको, विद्यालयको शिक्षकले गरेको भने हामी कर्मचारी छान्छौँ। र यहाँनिर शिक्षकमध्ये कुन शिक्षकले गरेको, मानौ गोविन्द दिदाले गर्नुभएको हो भने हामी उहाँको नाम छान्छौँ। त्यसै गरी भुक्तानी रकम कति भयो त, हाम्रो अन्तिम रकम आएको छ 3940 रुपियाँ, जुन हामी माथि देख्न सक्छौँ। भुक्तान दिने रकममा 3940 भुक्तान दिने रकम हो यो। यसरी हामी थप गर्छौँ र यसलाई हामी सेभ गर्छौँ। जर्नल हाज बिन सेभड भनेको छ यो हाम्रो भाउचर सेभ भएको छ र यसलाई हामी ओके गर्छौँ। अब भाउचर हामी स्वीकृतिमा गएर हेर्दाखेरि विद्यालय बुक कर्नर व्यवस्थापनमा गर्दा दिएको भुक्तानी भनेर एउटा यहाँनिर आएको छ। यसलाई हामीले स्वीकृति गर्यो भने मात्रै यसलाई प्रिन्ट गर्न मिल्छ। यसलाई हामी स्वीकृति गर्छौँ। अब यो स्वीकृति भएको छ र यसलाई हामी हेर्नेमा क्लिक गरेर अब यो भाउचरलाई हामीले अब प्रिन्ट गरेर हाम्रो खर्च खातामा यानि कि खर्च रेकर्ड फाइलमा हामी यसलाई राख्न सक्छौँ। यसरी नै हामीले अन्य शीर्षकहरुमा पनि भाउचर खर्च भाउचर हामी लेख्न सक्छौँ हैन, जस्तो तलबको कुराहरु होला, जस्तो शिक्षकको तलब भन्ने यहाँनिर छ। यो तलबको कुराहरु पनि यसरी नै हामीले डेबिट चाहिँ बजेट खर्च हैन, त्यसपछि रकम जस्तो कति रकम हो हैन 1,20,000 हैन मानौ। त्यसै गरी फेरि क्रेडिटमा अहिले मानौ हामीले सामाजिक सुरक्षा कर 1% काट्छौँ,
त्यो चाहिँ दायित्व हुन जान्छ हैन, जस्तो सामाजिक सुरक्षा कर भन्ने होला। त्यसैगरी क्रेडिटमै हामीले दायित्वको ठाउँमा अब हामीले चाहिँ बैंक गर्छौँ, यो चाहिँ तलब भुक्तानी गर्नको लागि लक्ष्मी ब्याङ्कमा बाँकी रहेको 11,19,880 रुपैयाँ यो रकम चाहिँ अब हामीले भुक्तानी दिन सक्छौँ। भुक्तानी दिँदाखेरि तलब प्रत्येक शिक्षकलाई छुट्टै दिने हैन, या त हाम्रो अन्तर्गत निकाय विद्यालयको खातामा चेक काटेर प्रत्येक शिक्षकको खाता नम्बरमा हामीले रकम राखिदिनको लागि भनेर चिठी लेखेर छुट्टै चेक नकाटेर हामीले एउटै चेक मार्फत पनि शिक्षकको तलब चाहिँ भुक्तानी गर्न सक्छौँ। यसरी खर्च लेख्न सक्छौँ। यसरी खर्च लेखिसकेपछि अब यदि हामीले म्यानुअली चेक काट्ने हो भने यहाँ चेक प्रिन्ट गर्नु परेन हैन, हाम्रो सिस्टमबाट हामी चेक काट्न चाहन्छौँ भन्यो भने हामी चेक प्रिन्टमा गएर खर्च भाउचर लेखिसकेर भाउचर स्वीकृति गरिसकेपछि चेक प्रिन्टमा गएर हामी चेकलाई प्रिन्ट गर्न सक्छौँ। चेक प्रिन्टमा हाम्रो बैंक छान्नु पर्यो हैन, बैंक छान्छौँ हामीले। त्यसपछि कुन महिना हो त्यो कारोबार गरेको महिना त्यो गर्छौँ। यो महिनामा कुन चेक काट्नको लागि यहाँ आएको छ हामी यो हेर्छौँ। मानव अहिले चाहिँ शिक्षकको तलब मैले अघि काटेको थिएँ हैन, त्यो आएको छ र यो चेक नम्बर अब कति नम्बर चेकको पालो आएको छ हैन, नम्बर जस्तो यो हामीले अघि चेक राख्दाखेरि हामीले सेटअपमा चेक नम्बर यतिदेखि यतिसम्म पाएका थियौँ ब्याङ्कबाट भनेर हामीले राखेका थियौँ। त्यो चेकमध्ये हामीले यो जस्तो 123 नम्बर चेक काट्यौँ भने अब यो चेक नम्बर 123 लाई फेरि पुनः काट्न मिल्दैन, यो नम्बर गइसकेको हुन्छ। यो सबै चेक सकिसकेपछि पुनः हामीले ब्याङ्कबाट चेक अर्को रिसिभ गर्नुपर्ने हुन्छ र त्यो नम्बर हामीले राख्नुपर्ने हुन्छ। मानौँ यो हामीले 20 टिल चेक पाएका थियौँ 123 देखि 143 सम्म, यो मध्ये हामीले सुरुको 123 नम्बर हान्छौँ। सिरियली हान्नुपर्ने हुन्छ यो चेक नम्बर चाहिँ। चेक नम्बर राखिसकेपछि चेकको किसिम दुईवटा हुन्छ, एउटा एससी पे हुन्छ भने अर्को ब्यारियर पे हुन्छ। यदि हामीले नगद निकालेर हामीले दिने हो भने चाहिँ ब्यारियर पेमा हामी क्लिक गर्छौँ र खाताबाट खातामा एकाउन्ट टु एकाउन्ट पे गर्छौँ भने हामीले चाहिँ एससी पेमा क्लिक गर्छौँ। प्रायः चाहिँ अहिले एससी पे नै राम्रो मानिन्छ, पारदर्शी मानिन्छ हैन, एससी पे गर्नुपर्ने हुन्छ। र अब हामीले प्रिन्ट गर्दाखेरि तपाईँको यो कम्प्युटरले HTML र PDF कुन सपोर्ट गर्छ यो मध्ये हामीले एउटा छानेर चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। र हाम्रो यो कारोबारको भाउचर हेर्नको लागि हामीले भ्यू जर्नलमा क्लिक गरेर हेऱ्यो भने हाम्रो भाउचर पनि हामी देख्न सक्छौँ। यसरी भाउचर पनि हामी देख्न सक्छौँ, जुन भाउचर चाहिँ हामीले पहिले नै खर्च भाउचर उठाइसकेका हुन्छौँ। यसरी हामीले खर्चको निकासा गर्ने काम चाहिँ गर्न सक्छौँ, विभिन्न शीर्षकहरूमा भुक्तान दिने काम चाहिँ गर्न सक्छौँ। अब पेस्की दिनु पर्यो भने चाहिँ के गर्नुपर्छ होला, मानौ कुनै कार्यक्रममा भुक्तानी नदिएर अग्रिम पेस्की दिने र त्यो पेस्कीको फर्च्युट गर्नुपर्ने अवस्था आयो भने चाहिँ के गर्ने। कुनै कार्यक्रम गर्नको लागि कार्यक्रम सकिसकेपछि मात्रै नभएर कुनै ठुलो प्रोजेक्ट गर्नु पर्यो, योजनाहरू जस्तो पुँजीगत योजनाहरू गर्नु पर्यो भने त्यो योजना निर्माण गर्नको लागि पहिले नै पेस्की दिनुपर्ने हुन्छ हैन, सामग्री किन्नको लागि पेस्की दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी काम गर्ने अब हामी त्यो हेर्छौँ। अब हामीले पेस्की दिनुको लागि पनि हामीले गर्ने भनेको लेखाङ्कन नै हो। लेखाङ्कनमा खर्च भाउचरमै हामी जाने हो। यसमा गएर हामीले अब कुन कति मितिमा हैन यो मिति छान्छौँ। त्यसैगरी कुन खर्च हो चालु र पुँजीगत, मानव पुँजीगत खर्चको लागि हामी पेस्की दिँदैछौँ कुनै एउटा भौतिक निर्माणको लागि। र कुन शीर्षकबाट भनेको हाम्रो यो शीर्षक विद्यालयको शीर्षक छ हैन। त्यसरी अब कार्यक्रम, अब पुँजीगतमा हाम्रो एउटा मात्रै कार्यक्रम छ, विद्यालयको 4 कोठे भवन निर्माण भन्ने एउटा यो कार्यक्रम छ। यो कार्यक्रममा हामीले मानौ पेस्की दिन गइरहेका छौँ। अब यो पेस्की दिँदाखेरि जहिले पनि डेबिटमा हाम्रो पेस्की हुने गर्छ। यहाँनिर हामी देख्न सक्छौँ पेस्की खर्च। त्यसरी पेस्कीमा यो भवन निर्माण भन्ने शीर्षकबाट छ। अब यो पेस्कीमा हेरेर हामी देख्न सक्छौँ अगाडिसम्म यो खर्च लेख्दाखेरि यो पेस्कीमा के गर्नु पर्दैन थियो। अब भने यो पेस्की कसले लिन लागेको हो त, मानव संस्थागत हो कि हैन, अन्तर्गत व्यक्ति हो कि कसले यो पेस्की लिन लागेको। मानव यो भवन निर्माण गर्नको लागि त निर्माण व्यवसाय नै होला हैन, हामी निर्माण व्यवसाय छान्छौँ। निर्माण व्यवसायमा पनि कुन व्यवसाय छ त, यहाँ कालिका स्टेसनरी भन्ने एउटा व्यवसाय छ र हामीले यहाँ सबै व्यवसाय नसकेको हुनाले हामीले यो सेटअप गर्दाखेरि हामीले व्यवसायहरू को हुन सक्छन् त, मानव निर्माण सेवाहरू हुन सक्छन्, तिनीहरू राखि नसकेको हुनाले एउटा स्टेसनरी आएको छ। अब स्टेसनरीले त भौतिक निर्माण नगर्ला हैन, तर पनि अहिले हामीले जान्नको लागि सिक्नको लागि चाहिँ यसलाई नै लिन्छौँ हामीले। त्यसपछि अब रकम कति लियो त हैन, मानव यहाँ चाहिँ 50 लाखको बजेट छ, 50 लाखमा उसले पेस्की कति लियो, मानव 20 लाख रुपैयाँ चाहिँ उसले पेस्की लिँदैछ। अब डेबिटको काम सकिएपछि हामी क्रेडिटको काम गर्छौँ। पेस्की लिँदाखेरि जहिले पनि अब क्रेडिट भनेको ब्याङ्क हुन्छ, हामीले ब्याङ्क मार्फत पेस्की दिन्छौँ, त्यसैले ब्याङ्क गर्छौँ हामीले। अब हामीले ब्याङ्क मार्फत पनि यो 20 लाख रुपैयाँ हामी पेस्की दिन्छौँ। यति गरेर अब यो पेस्की कसले लिएको, यहाँनिर हामी विद्यालयको पेस्कीको विवरण लेख्छौँ। विद्यालयको 4 कोठे भवन निर्माणको लागि पेस्की दिएको कारोबार लेखा र यसलाई हामीले संक्षिप्त विवरण लेखिदिन्छौँ।
र यहाँ प्रापकमा अब कसले लिएको त मानव यहाँनिर चाहिँ निर्माण व्यवसाय लिएको निर्माण व्यवसायमा कुन छ भन्दा कालिका स्टेसनरी चाहिँ होइन तर पनि हामीले यहाँनिर अहिले हामीले इक्जाम्पल सिक्नुको लागि हामीले गरिराखेको छौँ 20 लाख रुपैयाँ यति गरेर हामी थप गर्छौँ र यसलाई हामीले अब सेभ गरिदिन्छौँ। यसरी हामीले पेस्की दिन सक्छौँ। यो पेस्कीलाई पनि हामीले चेक प्रिन्ट गरेर हामी पेस्की रकम उसलाई दिन्छौँ र यहाँ सदर हुन बाँकी बनेको छ। यो भाउचरलाई पनि अब हामीले भाउचर स्वीकृति हुन बाँकीमा क्लिक गरेर यहाँनिर हामी देख्न सक्छौँ 4 कोठे भवन निर्माण भनेर दिएको पेस्कीको छ। यो पेस्कीको भाउचर हामी स्वीकृत गरिदिन्छौँ। यसरी स्वीकृत गरिसकेपछि मात्रै अब हामीले चेक प्रिन्ट गर्न सक्छौँ। र अहिले हामी यहाँ देख्छौँ चेक प्रिन्टमा निराजन महाविको यो कालिका स्टेसनरीलाई 4 कोठे भवनको अब यहाँनिर चेक प्रिन्ट गर्ने अप्सनमा आएको छ। र अब यो 123 अघि गइसकेको छ त्यसले अब यो फेरि पुनः हामी यसमा प्रिन्ट गर्न सक्दैनौँ र अब हामीले 124 हाल्नुपर्ने हुन्छ र यसलाई पनि हामीले भ्यू जर्नल त्यसैगरी HTML अथवा PDF मा चेकलाई हामीले जुनले सपोर्ट गर्छ त्यसमार्फत हामीले प्रिन्ट गर्न सक्छौँ। र यहाँनिर मैले एउटा थप कुरा के जोड्न चाहन्छु भने धेरैजना साथीहरूले मलाई फोन गरेर भन्नुभएको थियो होइन हाम्रो ठाउँमा नेट छैन यसलाई हामीले कसरी चलाउन सक्छौँ भनेर। र जुन ठाउँमा जुन विद्यालयमा इन्टरनेटको पहुँच पुग्दैन उहाँहरूको लागि यो स्कुल एकाउन्टिङ सफ्टवेयर चलाउनको लागि एकदमै राम्रो भनेको बेसिक सफ्टवेयर हो। बेसिक सफ्टवेयर चलाउनको लागि इन्टरनेट चाहिँदैन त्यसैले उहाँहरूलाई म त्यो रिकमेन्ड गर्न चाहन्छु र जुनसुकै ठाउँमा पनि त्यो चलाउन मिल्छ र जहाँ नेट अथवा इन्टरनेटको राम्रो पहुँच छ त्यो ठाउँमा मात्रै तपाईँहरूले यो एडभान्स सफ्टवेयरलाई चाहिँ चलाउन सक्नुहुनेछ। र एडभान्स सफ्टवेयरमा धेरै फिचरहरू आज थप्न बाँकी नै छ। यो डेभलपिङकै क्रममा छ भर्खरै अब यो लागू हुने क्रममा छ होइन त्यही भएर तपाईँ चाहिँ नातिनु होला र बिस्तारै आफ्नो कामलाई चाहिँ अगाडि बढाउँदै गर्नुहोला। अब हामीले पेस्की चाहिँ दियौँ अब पेस्की फर्चर गर्नुपर्ने हुन्छ। पेस्की फर्चर गर्नुको लागि फेरि पनि हामी कहाँ जान्छौँ भन्दा खर्च भाउचरमै क्लिक गर्छौँ। अब यो पेस्की फर्चर गर्दाखेरि चाहिँ कुन मितिमा गर्यो त्यो मिति छान्छौँ हामीले होइन जस्तो आजकै मितिमा गऱ्यो मानौँ। त्यसै गरी पुँजीगत खर्चको प्रकारमा शीर्षक हाम्रो विद्यालयको उपशीर्षक छ। त्यसै गरी कुन कार्यक्रमको यो 4 कोठे भवनको लागि पेस्की लिएको थियो जुन शीर्षकको लागि हामीले पेस्की फर्चर गर्न गइरहेका छौँ। अब पेस्की फर्चर गर्ने दुईवटा कन्डिसन छन्। एउटा पेस्की लिएको रकमभन्दा कम खर्च गर्यो भने चाहिँ के गर्ने र पेस्की लिएको रकमभन्दा बढी खर्च गर्यो भने चाहिँ के गर्ने। पेस्की लिएको रकमले चाहिँ सबै काम भ्याइयो त्योभन्दा बढी खर्च लागेन उसको बिल भुक्तानी गर्दाखेरि होइन त्योभन्दा कमै लाग्यो भने चाहिँ हामीले कस्तो खालको भाउचर उठाउँछौँ होइन उसले पेस्की लगेको भन्दा त्यो रकमले चाहिँ पुगेन त्योभन्दा धेरै नै खर्च भयो भने चाहिँ कस्तो खालको भाउचर उठाउँछौँ हामी यहाँ हेर्छौँ। हामी दुवै कन्डिसनको लागि गर्ने भनेको पहिला डेबिट नै हो। हामीले डेबिटमा हामीले जहिले पनि खर्चमा डेबिट बजेट खर्च नै हुन्छ। अब यहाँ बजेट खर्च एक्ज्याक्टली कति भयो त कम भयो या बढी भयो हामीले यही राख्ने हो। बजेट खर्च उसको अघिको यो कन्डिसनमा 20 लाख रुपियाँ लिएको थियो 20 लाख नै भयो या त 25 लाख भयो या त 30 लाख भयो 50 लाख मध्ये मानौँ 40 लाख उसको खर्च भयो। अब 40 लाख खर्च भइसकेपछि उसले पहिला पेस्की लगेको भन्दा धेरै खर्च भएको छ त्यसैले अब अझै पनि हामीले उसलाई चाहिँ भुक्तानी दिन बाँकी छ। त्यसैले हामी पहिला क्रेडिटमा के गर्छौँ भने उसको पेस्कीलाई हामी फर्चर गरिदिन्छौँ। उसको पेस्की कति छ त्यो हामीले फर्चर गरिदिन्छौँ। हामी यहाँ पेस्की फर्चरमा क्लिक गर्छौँ। पेस्की फर्चरमा उसले कसले लिएको थियो पेस्की निर्माण व्यवसायी होइन। त्यसपछि हामी यहाँ देख्न सक्छौँ कालिका स्टेसनरी लिएको थियो यहाँ आउँछ पहिला लिएको 20 लाख रुपियाँ लिएको छ यहाँ ठ्याक्क जानकारी आउँछ। यसमा डबल क्लिक गरिदिन्छौँ र यो कुरा यहाँ आएर देखिन्छ। यसलाई हामीले केही नगरेर हामी पेस्की फर्चर हुने मिति हामी एकचोटि लेखिदिन्छौँ र अब हामी यसलाई थप गरिदिन्छौँ। र 20 लाख पहिला पेस्की लिएको थियो टोटल बिल चाहिँ 40 लाख उठेको र अझै पनि 20 लाख उसलाई बाँकी छ दिनुपर्ने भने चाहिँ अब हामी फेरि पनि क्रेडिट गर्छौँ। क्रेडिटमा अझै पनि उसको बिल भुक्तानीमा होइन कति दायित्व थियो त्यो कुरा पनि हामी लेख्छौँ। मानौ उसले त्यो सबै काम गर्दाखेरि उसले कर तिर्छ होला होइन दायित्वमा क्लिक गर्छौँ हामीले। दायित्वमा अब कस्तो खालको कन्टिन्जेन्सी कति गर्यो कि होइन या त अग्रिम आयकर कति गर्यो त्यसै गरी धरोटी रकम निर्माण व्यवसाय कोष होइन कुन कुन उसलाई चाहिँ अब हामीले कति गर्ने हो यो कुरा चाहिँ हामीले यसबाट कति गर्नु। मानौ कन्टिन्जेन्सी कति गरिदिउँ हामीले मानौ 40 लाखको हामीले 5% कन्टिन्जेन्सी कति गरिदिउँ भने हामीले यहाँनिर कति रकम हामीले मानौ 2 लाख रुपियाँ चाहिँ हामीले कति गर्न सक्छौँ। त्यसपछि हामीले फेरि पनि क्रेडिटमा बाँकी रहेको भुक्तानी दिनुको लागि क्रेडिट हामीले अब ब्याङ्क गर्छौँ।
भुक्तानी दिनको लागि जहिले पनि हामीले बैंक गर्छौँ, बैंकबाट हामीले भुक्तानी दिन्छौँ र 18 लाख रुपैयाँ यहाँनिर बाँकी रहेको भनेर देखाएको छ। यसलाई हामीले थप गर्छौँ। यति हामीले राखिसकेपछि अब हाम्रो ब्यालेन्स भएको छ, डेबिट र क्रेडिट बराबर भएको छ, यहाँ 0 आइसकेको छ। अब यहाँनिर कारोबारको विवरणमा हामीले अघिकै कुरा यसमा खुलाइन्छौँ। अब यो बाँकी रकम कसलाई भुक्तानी दियो त? यहाँनिर निर्माण व्यवसाय नै छँदैछ होइन, त्यसपछि कालिका स्टेसनरी होला। यहाँनिर बाँकी रकम भनेको कति छ त भन्दाखेरि 18 लाख रुपैयाँ छ। थप र यसलाई अब सेभ गरिदिन्छौँ। जर्नल हाज सेभड भनेको छ। अब यसलाई पनि यहाँनिर यो भाउचरलाई स्वीकृत गर्छौँ। यहाँनिर डेबिट हिसाब नम्बर, डेबिट क्रेडिट यो सबै आएर ब्यालेन्स भएको हामी देख्न सक्छौँ। अब यसलाई पनि हामीले भाउचरको स्वीकृति गरिदिनु पर्ने हुन्छ। यहाँनिर यहाँनिर चाहिँ स्वीकृत हुन बाँकी रहेका मात्रै आउँछन् होइन, स्वीकृत हुन बाँकी यहाँ पहिलेको 2वटा पनि थियो, मैले यो गरेको छैन र अहिलेको भनेको यो हो। यसलाई हामीले स्वीकृत गरिदिन्छौँ र स्वीकृत गरिसकेपछि अब यसलाई एकचोटि रिफ्रेस गरिदियो भने अघि देखाएको यो भाउचर चाहिँ स्वीकृत भइसकेको हुन्छ। यसलाई हामीले प्रिन्ट गरेर हामीले रेकर्डमा राख्न सक्छौँ र यसपछि हामीले चेक पनि प्रिन्ट गर्न सक्छौँ, जुन चाहिँ अघि हामीले सिकिसकेका छौँ। यहाँनिर अब 123, 24 गइसकेको छ, 25 को पालो आएको छ। यसरी राखेर हामीले एससीपीमा हामीले चेक प्रिन्ट गर्न सक्छौँ। अब लेखाङ्कनमा विशेष गरी आम्दानी खर्च त्यसरी भाउचर स्वीकृति गर्ने पेस्किदिने विशेष गरी यो कुरा रहन्छ। र अर्को कुरा भनेको एउटा कट्टी दाखिला हो। अब कट्टी दाखिला भनेको चाहिँ यो पनि खर्चमै गर्ने काम हो। कट्टी दाखिला भनेर हामी यसलाई कसरी बुझ्छौँ भने जति पनि हामीले दायित्व सिर्जना गरेका हुन्छौँ, दायित्व सिर्जना गर्दाखेरि जस्तो अग्रिम आयकर होला होइन, कुनै कन्टिजेन्सी रकम होला, त्यो रकमलाई चाहिँ हामीले कुन कुन निकायमा कट्टी दाखिला गर्ने हो त, त्यो दाखिला कहाँ कहाँ बुझाउने हो। जस्तो करहरू आन्तरिक राजस्व कार्यालयमा होला होइन, नेपाल ब्याङ्क मार्फत हुन्छ या त कुन मार्फत हुन्छ, धरोहर फिर्ता गर्नुपर्ने होला। त्यो सबै कुरा भनेको हामीले कट्टी दाखिला गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले यो खर्च पत्र मार्फत नै गर्छौँ। यो कुरालाई चाहिँ हामीले विस्तृत रूपमा अलि पछि नै ल्याउनेछौँ। र अर्को आजको टपिक भनेको प्रतिवेदन हो, रिपोर्टिङ। रिपोर्टिङ कसरी गर्ने? अब रिपोर्टिङ गर्ने एकदमै सजिलो छ। अब गौसरा भाउचरहरू हेर्ने यहाँबाट छ होइन, विभिन्न पारामिटर, विभिन्न हामीले फिल्टर छानेर चाहिँ हामीले यो प्रतिवेदन हेर्न सक्छौँ। सबभन्दा पहिला हामी एउटा प्रतिवेदन चाहिँ कार्यक्रम हेरौँ। मानौँ हाम्रो यो वर्षको यो आर्थिक शैक्षिक वर्षको होइन के कार्यक्रम छन् भन्ने कुरा चाहिँ हामीले यो कार्यक्रम अनुसारमा गएर हेऱ्यौँ भने हामीले यहाँ देख्न सक्छौँ कार्यक्रमहरू यहाँ आएको छ। हामीले राखेको कार्यक्रमहरू यसरी आएको छ। यो भनेको एउटा प्रतिवेदन हो, रिपोर्ट हेर्ने काम हो। तपाईँको विद्यालयको के कार्यक्रम छन् भनेर कसैले माग्यो भने यसलाई हामीले सर यसरी हेरेर यसलाई प्रिन्ट गरेर दिन सक्छौँ। अब त्यसै गरी गौसरा भाउचर, हाम्रो गौसरा भाउचर चाहिँ कति छन् त त्यो कुरा हेर्नुको लागि हामीले गौसरा भाउचरमा क्लिक गर्छौँ। अब गौसरा भाउचर चाहिँ कति नम्बर हेर्ने हो हामीले होइन, यसरी यहाँ चालुको चाहिँ यतिवटा भाउचर बनेको छ। यसरी हामीले भाउचर हेर्न सक्छौँ। त्यसरी अब मलेपा फार नम्बर 207 बनेको छ, 208 बनेको छ। यो चाहिँ विभिन्न किसिमका रिपोर्टहरू निकाल्ने हो होइन। मलेपा फार नम्बरमा थुप्रै खालका छन्। अब जस्तो आय व्यय, कार्यक्रम अनुसार पेस्की भुक्तानी पाउने, चौमासिक खर्च, चेक विवरण कस्तो खालको छ। त्यसै गरी माग फार्म छ। यो माग फार्मको चाहिँ काम गर्नको लागि यो लेखाङ्कनमा हामीले माग फार्म भने यहाँ छ, यसलाई चाहिँ हामीले सेटिङ गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हाम्रो तलबी प्रतिवेदन भन्ने जुन अर्को भिडियोको टपिक छ, यो टपिकमा चाहिँ हामीले तपाईँहरूलाई विस्तृतमा सिकाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले आगामी दिनमा हाम्रो आउने भिडियोलाई चाहिँ हेर्नु होला होइन। यो चाहिँ बाँकी नै छ यो हाम्रो तलबी प्रतिवेदनको बारेमा काम गर्नको लागि। आजको भिडियोमा चाहिँ हामीले यति नै गर्छौँ होइन। तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लागिरहेको छ प्रतिक्रिया चाहिँ दिनु होला। तपाईँलाई कहाँनिर समस्या पऱ्यो कमेन्टमा भन्नु होला। अर्थात् हामीले डिस्क्रिप्सनमा हाम्रो सम्पर्क नम्बर, सम्पर्क मेल आइडी राखिदिएका छौँ। त्यहाँबाट पनि तपाईँले आफ्नो समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ। तपाईँका समस्याहरू आयो भने मात्रै त्यो समस्यालाई हामी समाधान गर्न सक्नेछौँ। आगामी एउटा भिडियोमा चाहिँ हामीले तपाईँका समस्याहरूमा आधारित भएर कहाँ कहाँ समस्या छ त्यो समस्यालाई चाहिँ समाधान गर्ने कोसिस गर्नेछौँ। र अब यस्तै खालका भिडियोहरू हेर्नलाई चाहिँ अब हामीसँग जोडिनु होला होइन। हाम्रो भिडियोलाई जतिसक्दो सेयर गरिदिनु होला, धेरै ठाउँसम्म पुर्याउनु होला र च्यानललाई सब्सक्राइब गरेर हामीलाई चाहिँ सहयोग गर्नु होला। हाम्रो मेहनतको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै गर्दै अर्को भिडियोमा पुनः भेट्ने बाचासहित यो भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ। नमस्कार।